नमस्कार, सेक्युरिटी एन्ड क्राइम डायरीका साथमा सूरज। सुरुमा अहिलेसम्मका मुख्य समाचार हेडलाइन्स। अवकाश प्राप्त प्रधान न्यायाधीश पराजुलीबाट राष्ट्रपति भण्डारीले लिएको शपथ बदरको माग गर्दै सर्वोच्च अदालतमा रिट दायर। बहालवाला प्रधान न्यायाधीशबाट पुनः शपथ गराउन परमादेशको माग। काभ्रेलाई प्रदेश नम्बर 3 को स्थायी राजधानी बनाउन माग गर्दै प्रदेश सचिवालयमा प्रस्ताव दर्ता। एक नम्बर प्रदेश सभामा बैठकमा पहिलो पटक शून्य समय। यही आर्थिक वर्षभित्र सबै स्थानीय तहमा शाखा विस्तार गर्न वाणिज्य बैङ्कलाई राष्ट्र बैङ्कको निर्देशन। अन्यथा बैङ्क ऐन 2058 अनुसार कारवाही गर्ने चेतावनी। म्यानमारको राष्ट्रपतिमा विन माले निर्वाचित। सुकीको घोषणाले विन आलङ्कारिक मात्र हुने। र एन्फा निर्वाचन विवाद समाधान उन्मुख। चैत 27 गतेभित्र निर्वाचन गर्न भक्तपुरलाई एन्फाको निर्देशन। मुख्य समाचार हेडलाइन्सपछि सेक्युरिटी एन्ड क्राइम डायरी। अब विस्तारमा। आफ्नै छोराको ज्यान मार्ने उद्योग गरेको आरोपमा जिल्ला प्रहरी कार्यालय मोरङले विराटनगर 3 की 32 वर्षीय सरला पौडेललाई पक्राउ गरेको छ। उनले आफ्ना 6 वर्षीय छोरालाई शारीरिक मानसिक यातना दिँदै विष खुवाएर मार्ने, छटबाट खसालेर मार्ने धम्की दिँदै तातो आइरनले शरीरका विभिन्न भागमा दामेको जिल्ला प्रहरी कार्यालय मोरङका प्रमुख प्रहरी उपरीक्षक अरुण कुमार विसीले बताउनुभयो। विराटनगर 3 का विक्रम काफ्रेसँग सम्बन्ध विच्छेद भएपछि उनी छोरालाई लिएर छुट्टै बस्दै आएकी थिइन्। स्थानीय अन्नपूर्ण एकाडेमीमा अध्ययनरत बालकको शरीरमा नील दाम देखेर शिक्षकले सोधपुछ गर्ने क्रममा आमाले दामेको र ज्यान मार्ने धम्की दिँदै आएको रहस्य खुलेको प्रहरी उपरीक्षक बिसीले बताउनुभयो। एकाडेमीले बालकका बुबा विक्रमलाई घटनाबारे जानकारी दिएपछि जिल्ला प्रहरी कार्यालयमा उजुरी दिएको थियो। प्रहरी उपरीक्षक बिसीले सरलामाथि ज्यान मार्ने उद्योग मुद्दा दर्ता गरी छानबिन प्रक्रिया अघि बढेको बताउनुभयो। मकवानपुर प्रहरीले अफिम सहित एक युवकलाई पक्राउ गरेको छ। मनहरी गाउँपालिका 7 का 29 वर्षीय गणेश लामा तामाङलाई प्रहरीले 1 केजी 20 ग्राम अफिम सहित पक्राउ गरेको हो। लामाको आफ्नै घरको आँगनमा रहेको ना 49P667 नम्बर मोटरसाइकलको लेग गार्डको भागमा जुटको बोरामा राखिएको अवस्थामा प्रहरीले अफिम बरामद गरेको प्रहरी नायब उपरीक्षक दिलीप राज झाले जानकारी दिनुभयो। सेक्युरिटी एन्ड क्राइम डायरीमा ब्रेकको पालो। अब बाँकी प्रसङ्ग। गृह मन्त्रालयले 6 जिल्लाका प्रमुख जिल्लाधिकारीको सरुवा गरेको छ। गृह प्रवक्ता रामकृष्ण सुवेदीले रिक्त रहेका जिल्लाहरूमा नयाँ सिडिओ पठाएको बताउनुभयो। सुवेदीका अनुसार सिराहामा रुद्रप्रसाद पण्डित, तनहुमा भरत शर्मा र उदयपुरमा विष्णु बहादुर कार्कीलाई पठाइएको छ। यस्तै बझाङमा प्रेमसिंह कुँवर, रोल्पामा गन्जबहादुर एमजी र हुम्लामा माधवप्रसाद ढुङ्गानालाई पठाइएको प्रवक्ता सुवेदीले जानकारी दिनुभयो। जबरजस्ती यौन धन्दामा लगाउने 2 जनालाई प्रहरीले राजधानीको गङ्गबुबाट पक्राउ गरेको छ। पक्राउ पर्नेमा काठमाडौँ नयाँ बस पार्क स्थित न्यू पालपाली रानी महल होटलका सञ्चालकद्वय हेमन्त गैरे र सोनु राई छन्। उनीहरूले महिलालाई होटलमा वेटर तथा सरसफाई गर्ने भनी काममा लगाउने, पछि जबरजस्ती यौन व्यवसायमा लगाउने गरेको सूचनाको आधारमा महानगरीय प्रहरी वृत्त महाराजगञ्जले उनीहरूलाई नियन्त्रणमा लिएको हो। प्रहरीले सो होटलबाट आधा दर्जन पीडित महिलाको उद्धार गरेको छ। यस्तै गीत चोरेको आरोपमा पक्राउ परेका क्री फिल्मका निर्माता सुभाष गिरी रिहा भएका छन्। फिल्मबाट गीत हटाउने र क्षतिपूर्ति बापत 11 लाख रुपैयाँ दिने दुवै पक्षबीच लिखित सम्झौता भएपछि गिरीलाई छाडिएको महानगरीय प्रहरी परिसर काठमाडौँका डिएसपी मोहन कुमार थापाले जानकारी दिनुभयो। शम्भु प्रधान निर्देशित चलचित्र सम्झनामा समावेश उकालीमा अघि अघि गीत बिना अनुमति क्री फिल्ममा राखिएको भन्दै प्रधानले परिसरमा उजुरी दिएपछि निर्माता गिरीलाई हिजो साँझ प्रहरीले नियन्त्रणमा लिएको थियो। अवस्था यिनै प्रसङ्गसँगै सेक्युरिटी एन्ड क्राइम डायरी अहिलेलाई यहीँ सकिन्छ। सूरज बिदा हुन्छु। नमस्कार।